My name is Alan Kumari, from the city of Kiev, and that's my name, that's what it's going to be. My name is Bina, from my district city. My name is Kedar Kedar, my name is Goshen Kedar. And I would also like to acknowledge your presence in Chidai Hussein, and consultant is there in the Internet College. And I would like to thank you for your input. Bina Kedar, and I'm a mission voter. Pero bahasa itu program itu lah mungkin ya tu mungkin dari semua itu lincah na. Tapi di dalam peranan mungkin tu juga ada mungkin cara peranan tu mungkin mahmud itu firma dari kau yang dia ada di bawah kita ni. Jadi cara dia ni cara program macam tu juga ada macam. Yo meli yo kita dalam institusi kita ni bro, esok pun mungkin ada sekolah sendiri. Mereka bawa orang tu yang ada di dalam tu. यो विधेयक सही मायले आत्मा पढ़ना केरी यो विधेयक को अस्पताल को लोगा केरी मगर क्या है बंदे की इंचार वाला फंडामेंटल को याद आधार बहुत प्रश्नल को आलोक का क्यों कॉन्टेक्स्ट में ले एंड्रो बस्तर तुम्हारा अच्छा वो लोग क्यों ये कॉमन ऑब्जर्वेशन क्यों नेपाल को बंदे की जाए आमेरु अब क्यों देखिए ऐसा माह में जैसे ना वही कोशिश करते थे सर अरे छोटे में मतलब पढ़ना हाँ मैं तो हर एक जीवन को हर एक कोशिश करें ऐले मस्त कोई रहा कोशिश करते सर आठ एक गोस सामाजिक गोस पारिवारिक गोस आदि तेरे जिस प्रकार से क्यों इस टाइम पे क्यों इस तरह को कौन से इसको बैठ के एमआर क्लासिकल डिबेट्स का तो ये लाइन ये मन होगी ये न होगी आदि तैयारी होती है इंचार वर्ष वगैरह सम्मा ये लाइन ये स्लाइड ये डिबेट का अलग नॉर्मल कर सकती क्या होगा अब आई डी ना हमने जान लिया तो जरे यो आया हमारे जिसमें तो थाली से के पड़े ये लाइन नॉर्मल कर सकते हैं ना मैंने पढ़ने पड़ता यो चाहिँ यसलाई चाहिँ के किसिमको मोडरेसन अब सोसियल मिडियालाई चाहिन्छ के किसिमको मोडरेसन अब हाम्रो आइटी सूचना प्रविधिको प्रयोगलाई चाहिन्छ भन्ने स्कुलकोमा हो त्यसकारण चाहिँ त्यो हिसाब त्यो चाहिँ भन्न सकेको छ त्यसले गर्नलाई फेरि त्यतिकै पठाउँछ जस्तो मलाई लाग्छ एउटा कुरो चाहिँ मैले अलिकति क्वेसनको कुरा गरेँ क्वेसनको कन्टेक्स्टमा फन्डामेन्टल हामीको प्रश्नको यो एउटा आधारमा हामीले हेर्नु पर्छ जस्तो लाग्छ पहिलो प्रश्न मैले आफूलाई सोध्ने विधेयक कुरा गर्दाखेरि यो विधेयकले चाहिँ हाम्रो डिजिटल इकोनोमीको जुन एउटा सपना छ हामीले औपचारिक रूपले अनौपचारिक रूपले देखे पनि नदेखे पनि डिजिटल इकोनोमीमा नेपाल बिस्तारै गइ नै रहेको छ हामी कमर्सको कुरा गर्छौँ र डिजिटल अर्थतन्त्रको कुरा गर्छौँ र हामीले धेरै व्यवसायहरू डिजिटल माध्यमबाट भएको कुराहरू गर्छौँ सोसाइटीमा पनि डिजिटल मिडियमको आदिदारीको धेरै प्रभावकारी भइरहेको कुरा गर्छौँ त्यो हिसाबले हामीहरूले यो डिजिटल इकोनोमीको आधारभूत कुराहरूलाई यसले प्रोत्साहित गर्छ कि गर्दैन भन्ने कुरा पनि हेर्नुपर्छ मलाई अब धेरै राम्रो कुरा गर्न मन थियो जसमा यो हामी अन्तमा छौँ त्यस कारण चाहिँ बेसिकली छोटकरीमा भन्नुपर्दा हामीहरूको स्टार्टअप सिस्टम अथवा हामीहरूको इकमर्सको कुराहरू हामीहरूको सूचना प्रविधिमा आधारित उद्योगको कुराहरू नवीनतम आविष्कारहरूलाई यी सबै यसको भएको प्रविजनहरूले प्रोत्साहन गर्छन् कि दुरुत्साहन गर्छन् भन्ने एउटा कुरो त्यो सवालमा हेर्नुपर्छ अर्को कुरो हामीहरूको डिजिटल फुटप्रिन्ट बढ्दैछ हामीहरू चाहिँ डिजिटल ट्रेड गर्दैछौँ बाहिरको देशको हिसाबले त्यति छैन होला ब्याङ्कमा जान्छौँ ब्याङ्किङ डिजिटल हुन्छ किनमेल गर्न सुख सर्भिस सेन्टरमा जान्छौँ कार्डहरू युज गर्छौँ कति ठाउँ डेटाहरू छोड्छौँ होला मैले भनिहालेँ बाहिरको देशको तुलनामा डिजिटल फुटप्रिन्ट अलिकति कम भएछ होला तर पनि यसो हेर्दाखेरि इ गभर्नेन्सको कुरा छ डिजिटल नेपाल ल्याउने कुराहरू छ एनआइडीको कुराहरू छ जहाँ पनि डेटाहरू क्याप्चर भइरहेको सन्दर्भमा हामीहरूको प्राइभेसी डेटा प्रोटेक्सनको कुरो अब हामीले महसुस नगरेको हिसाबले अघि नै हेल्थको साथीले भन्नुभयो अब हामीले भिजुअलाइज गर्न नसकेको हिसाबले सेन्सिटिभ हुँदै आउँछ जस्तो मलाई लाग्छ त्यस कारण त्यो हिसाबले हामीहरूको व्यक्तिगत सूचना तथ्याङ्कहरू कतिको सुरक्षित हुन्छन् भन्ने किसिमको हिसाबले पनि
त्यो प्रश्नको आधारमा पनि यो अहिलेको यो विधेयकको हेर्नु भन्ने जस्तो मलाई लाग्छ। अर्को कुरो मैले इन्टेन्ट र यो इन्टरप्रिटेसन भन्छु, आशय र व्याख्या पैसा होइन, अब आशय खराब नहुन सक्छ होइन, कानुन कति जटिल हुन्छ हामी सबैलाई थाहा छ, आफ्नो किसिमले इन्टरप्रेट गर्न सकिन्छ, कानुन भइ पनि रहेछ, त्यस कारण चाहिँ त्यो हिसाबले त्यो बिचको ग्यापलाई हामीले कसरी पूर्ति गर्न सक्छौँ, इन्टेन्ट र इन्टरप्रिटेसनको जुन एउटा ग्याप छ त्यसलाई चाहिँ कसरी हामीले हेर्न सक्छौँ भन्ने कुराहरूमा पनि यो मेरो अर्को तेस्रो प्रश्न हो भन्छु म, किनकि कति ठाउँमा त्यो प्रोभिजन यो यो विधेयकको नाममा हेर्छु जसरी इन्टरप्रेट गरे पनि मिल्ने मिल्ने कसैलाई होच्यो पनि भन्ने के हो होइन, कसैकोलाई चित्त दुखाउने अथवा त्यस्तै किसिमको त्यहाँ शब्दहरू छ त्यो भनेको के हो होइन, त्यो मान्छे मान्छेको त्यसको व्याख्या गर्न भन्नाले पनि समस्या हुन्छ, त्यसमा यी कुराहरूलाई चाहिँ मैले रिपिट गर्न त भन्दैन तर पनि यो इम्पोर्टेन्ट कुरा हो, किनकि मैले भनिहालेँ हाम्रो जिन्दगीको हाम्रो लाइफको सोसियल इकोनोमिक पोलिटिकल लाइफको सबैको हरेक आयाम यो डिजिटल आइडेन्टिफिकेसन चाहिसकेपछि यी कुराहरू हाम्रो भन्छ यसमा ध्यान दिनुपर्छ। र तपाईँले सिभिक जर्नलाइजेसनमा चाहिँ के कुरो आयो भनेदेखि अलिक त्यसलाई जसरी व्याख्या गर्नु भने त्यो कुरा पनि हुनसक्छ। अर्को कुरो चाहिँ जेसुकै भने पनि हामीहरूलाई जर्मानसको हिसाबले हेर्दाखेरि तबसम्म पहुँचको हिसाबले हेर्दाखेरि आइसिटी एकदमै पावरफुल टुल हो, एकदमै पावरफुल टुल हो। म यहाँ उभिएर बसिरहँदाखेरि तपाईँको सर्ट बायस हुनसक्छ, मेरो पछाडिको तर के छ भनेर बायस हुनसक्छ, मेरो नाम के हो, म कस्तो देखिन्छु, कालो छु, गोरु छु आदि इत्यादि अथवा मेरो बिर आदि सबै कुरो बायस हुनसक्छ। आइटी यस्तो मिडियम हो जहाँ मेरो भौतिक रूपले म प्रेजेन्ट हुनु पर्दैन, मेरो मेरो जेन्डर ओरिएन्टेसन पनि चाहिँ प्रकट हुनु पर्दैन, मेरो इजनिङ ओरिएन्टेसन पनि प्रकट हुनु पर्दैन, मेरो मेसेज मात्रै प्रमिनेन्ट हुन्छ, त्यस कारण चाहिँ यो हिसाबले एकदमै पावरफुल मिडियम हो त्यो। त्यही कारण त्यो हिसाबले गर्दाखेरि हामीहरूको जनमानसको तहसम्म पुगेको यस्तो एउटा टुललाई चाहिँ यसरी पनि हामीहरू नियामक नियन्त्रण अथवा नियमनको कुरामा नल्याउँ जसले गर्दाखेरि हामीहरूको फ्रिडम अफ एक्सप्रेसन अभिव्यक्ति स्वतन्त्रता कम्ती होस्, त्यसमा चाहिँ हामीले साँच्चीकै विचार गर्नुपर्छ। साँच्चीकै समाजद्वारा ल्याएको यो प्रजातन्त्र गणतन्त्रको कुरा हो र त्यस्तो किसिमको संविधान पनि छ भनेदेखि त्यसको भावनाहरू कम्प्रोमाइज नहुने मान्छेले अब चाहँदाखेरि खेल्न नसक्ने स्थितिको त्यो चाहिँ हामीले त्यसरी सहयोग हुनैपर्छ। यसमा पनि मलाई अलिक फर्दर कुरा गर्नु मात्रै तर टाइमले यो दिएन, अलिकति प्रिभेन्टिभ मेजर्सहरू यहाँ चाहिँ अलिकति केही कुरा नहुँदाखेरि सजाय दिने आदि इत्यादि व्यवस्थाहरू रोक्ने कुराहरू छ, त्यसमा चाहिँ मलाई मेरो चिन्ता चाहिँ के भनेदेखि चाहिँ सजायको व्यवस्था ठिकै होला, सजायको व्यवस्था क्वान्टममा अब कति सजाय दिने के दिने आदि त्यो पनि अब कुराहरू निर्भर त होला, तर हामीसँग त्यस्तो मेकानिजम छ, इन्स्टिट्युसनल सरकार मेकानिजम छ कि छैन जसले जुनसुकै पनि साइबर अपराध साइबर क्राइम अथवा डिजिटल उसबाट बजेको जुन दण्डनीय कामहरू छ त्यो चाहिँ बियोन्ड एनी रिजनेबल डाउट चाहिँ प्रुभ गर्न सक्ने त्यस किसिमको संस्थाको संरचना कुनै पनि सरकारले हिसाबले प्रुभ गर्न सक्ने त्यो संरचना छ कि छैन नहुँदाखेरि चाहिँ यिनीहरू सबै कुराप्रति उत्पादक हुन्छ जस्तो मलाई लाग्छ। र अर्को डेटा प्रोटेक्सनको कुरा गर्दाखेरि अब डेटा नयाँ डेटा इज न्यू वर्ल्ड भन्छ नि अहिले होइन, अहिले एआईको कुरा गर्नुहोस् अहिले नयाँ नयाँ टेक्नोलोजीको कुरा गर्नुहोस् सबैले के हो त भनेदेखि सबै केमा आधारित हो, कति धेरै डेटामा यी सिस्टमहरू आधारित हुन सक्छ भन्ने कुरा हो, त्यस कारण डेटा प्रोटेक्सनलाई पनि अलिक बढ्दा बस्दाखेरि हामीहरूले अब त्यसबाट हुने अरू इनोभेसन पनि रोक्छौँ कि भन्ने पनि हुनसक्छ गोपनीयता कुरा गर्दाखेरि, त्यस कारण चाहिँ एनोनिमाइज डेटा भन्ने एउटा टर्म छ भनेर डेटा हुन्छ त्यो डेटा तर कसको हो के हो कहाँ हो नथामाइकन हामीले चाहिँ डेटा एनालिसिस गर्न सक्छौँ। नेपालभरि कतिलाई अब हेल्थको कुरा आयो सबै जताउन जान्छन् उहाँहरूलाई चाहिँ मलाई मात्र सबै जताउन जाने प्याथोलोजीहरूले इलेक्ट्रोनिक डेटा राख्न सक्छ पेसेन्टको जाने बित्तिकै होइन भन्दाखेरि ल कसैको अब हामी नेपालभरिको यसरी ट्रेन्ड हेर्दाखेरि चाहिँ पर्सनल लेभल चाहिँ के छ त एउटा चाहिँ एउटा त्यसबाट कुनै एउटा सर्टन स्ट्याटिस्टिक सर्टन इन्टेलिजेन्स निकाल्नु भन्दाखेरि त्यो डेटा चाहिँ एनोनिमाइज हुन सक्छ है होइन, त्यस कारण चाहिँ त्यसले हेल्थ पोलिसी बनाउनलाई राम्रो इन्फर्मेसन दिन सक्छ अथवा कस्तो बिरामीहरू आउँछन् भन्दाखेरि मैले बिरामी आइडेन्टिफाई गरिरहनु परेन नेपालभरि यस्तो प्रकारको आउँदो रहेछ हामीहरू डायबिटिजको समस्या बढेको छ मुद्र रोगको समस्या बढेको एनोनिमाइज हुन सक्छ डेटामा कुनै कुनै व्यक्तिगत
त्यो पनि हुन सक्छ त्यसै कारण चाहिँ त्यो हिसाबले चाहिँ अब हामीले चाहिँ त्यसरी पनि हेर्न सकिन्छ कि भन्ने हो ट्याङ्कर भएर ए हजुर म अब ट्याङ्कर चाहन अरू बिल्डिङ सरकारजीहरूको अनि अरू धेरै कुरा गर्नुहुन्छ मलाई छोटो फ्रेमवर्क गर्छु है बाबुजीले आइसिएबाट चाहिँ फ्रेमवर्क तयार गर्नु भएको छ त्यसले चाहिँ म्यानेजरहरूलाई धेरै राम्रो अलि अर्थपूर्ण फ्रेमवर्क छ दियो मतलब त्यहाँ उहाँले प्रोभिजन के थियो त्यसको करेक्टिभ मेजर के हुन्छ भन्ने किसिमको कुरा पनि गर्नु भएको छ र कसरी इन्टरप्रेट हुनसक्छ त्यहाँ भएको इम्प्याक्ट पनि भन्ने कुरा गर्नु भएको छ कारण त्यसलाई चाहिँ अलिकति राम्रोसँग हेरिदिनु होला भन्ने अनुरोध गर्छु र अलिकति एउटा कुरा त्यति ढिलो हुनु त्यो इक्विपमेन्ट इम्पोर्टमा अलिक बढ्दा रेस्ट्रिक्ट नहुँ कि टेक्नोलोजी इम्पोर्ट हुन त्यसमा चाहिँ नहुँ कि भन्ने कुरा छ मलाई र सोसियल मिडियाको ठुल्ठुलो कम्पनी ह्याक गर्दा गर्ने कुरा छ त्यो पनि अलिकति मलाई गाह्रो लागिरहेछ इन्टरनेट ठिकै भयो भने किनकि सोसियल मिडियाको ठुलो सोसियल सबै कुरो मिडिया सोसियल मिडिया चिज एन्ड अफ द डे उनीहरूलाई बिजनेस चाहिएको हो युजर बेस चाहिएको हो त्यसमा जोडिएको एडभर्टाइजर चाहिएको हो कति उनीहरू उत्साहित होला ह्याक गर्दा गर्ने नभए के हो भनेर गभर्मेन्टले गभर्मेन्टले मलाई हेरिरहेको छ त्यसकारण चाहिँ म अब यसलाई चाहिँ प्रमोट गर्नेतिर लाग्छु फेरि पनि यहाँलाई धन्यवाद दिन चाहन्छु यहाँ सबैलाई ब्यानमा बस्ने साथीहरू सबैलाई अनि एउटा कुरा भनिदिनुहोस् मैले मानिसजीहरूको यत्रो राम्रोले यहाँ यत्रो उपस्थितिले हामी सांस्कृतिक गरेको भएको छौँ यो मलाई पनि धेरै नै उत्साहित भएको छु म र यहाँलाई धेरै धेरै धन्यवाद अगेन कार्यक्रम समाप्त गर्नुहोस्।